पन्ध्रौं शताब्दीमा राजा मल्लद्वारा निर्माण गर्न लगाएको निर्मित पोखरी नै सिद्ध पोखरी हो भन्ने मान्यता रहेको छ तर कतै कतै नेपाल सम्बद्ध तिन सय चौसठीमा राजा देवले निर्माण गर्न लगाएको थियो भन्ने किम्बदन्ती रहेको छ त्यस समय भक्तपुरमा खडेरी परेपछि राजाले तान्त्रिक विधिबाट यो पोखरी निर्माण गर्न लगाएको थियो र त्यसै पोखरीको पानीबाट भक्तपुरलाई हराभरा बनाएका थिए पछि यस पोखरीको हेरचाह गर्न तान्त्रिक नागको पनि प्रतिष्ठा गरेका थिए यसरी पानी पार्ने यस पोखरीलाई इन्द्रदह सरोवर पनि भनिन्छ यसलाई नेपाल भाषामा तपुखु भनिन्छ तको अर्थ तरङ्गु अर्थात् ठुलो हो भने पुखुको अर्थ पोखरी हो यसरी सबैभन्दा ठुलो भएको कारण नै यसलाई टपुखु भनिएको हो यस पोखरीको लम्बाइ एक सय अन्ठाउन्न मिटर रहेको छ भने चौधाई बहत्तर मिटर रहेको छ यहाँ इन्द्र इन्द्रजात्राको साँझ माता इन्द्रायणीलाई खौमार टोलबाट ल्याउने गर्दछ भने भोलिपल्ट यहाँ मेला लाग्ने गर्दछ त्यसै गरी नवरात्रको छैतौं दिन पनि मेला लाग्ने गर्दछ यसका साथसाथै अरू दिन घुम्न आउने मर्निङ वाक गर्नेहरूको पनि कमी रहँदैन त्यस्तै हिजो आज बोटिङ गर्नेहरूको पनि घुइचौ लाग्ने गर्दछ यस पोखरीको प्रथम जीर्णोद्वार विक्रमसम्बत अठार सय एक्काइस सालमा भीमसेन थापाको पालामा भएको थियो भने पछि विक्रमसम्बत उन्नाइस सय पैँतिस सालमा रणोदीप सिंहको पालामा भएको थियो यसैगरी चन्द्र शमशेरको पालामा पनि जीर्णोद्वार भएको थियो विक्रम सम्बद्ध दुई हजार पन्ध्रमा राजा महेन्द्रको पालामा पनि जीर्णोद्वार भएको थियो भने दुई हजार बाहन्न सालको जीर्णोद्वारपछि भक्तपुर नगरपालिकाको अन्तर्गतमै रहेको छ भक्तपुरमा रहेका ठूला सानागरी चौतिसवटा पोखरीहरूमध्ये यो सबैभन्दा आकर्षक पोखरी रहेको छ यो पोखरीको सबैभन्दा आकर्षक दृश्य भनेको यस पोखरीबाट देखिने हिमाली श्रृङ्खला हो हस् त यो भिडियोको लागि यति नै भिडियोको जानकारी मन परेमा लाइक सेयर र कमेन्ट अवश्य गरिदिनुहोला साथै यस्तै यस्तै भिडियोको लागि हामीलाई अवश्य फलो गर्नुहोला